त्यही भएर त्यही विश्वास गरेर आएको हो होइन। अनि विश्वास गरे अनुसार भइरहेको छ त यहाँ र हस्पिटललाई भरोसा गर्नुभन्दा एकचोटि उहाँ डाक्टर पूर्ण साईलाई पनि एकचोटि भरोसा गरेर यहाँ आइदिनुहोस्। धेरै सुधार र राम्रो हुन्छ। यति बेला हामी सोलो लाप्रयोग नेपालमा छौँ। यो रहेको छ रत्नराज स्कुलबाट 325 मिटर मात्रै भित्र। लोकेसन पनि एकदम सजिलो छ। हामीसँग डाक्टर पूर्ण साई हुनुहुन्छ, दुईजना बिरामी दिदी हुनुहुन्छ। उहाँहरूलाई चाहिँ किडनी फेल भएको भनेर उपचारको लागि हस्पिटल पठाइएको थियो, तर यहाँ पूर्ण साई कहाँ आउनु भएको छ, के कसरी उपचार भयो, उहाँहरू कसरी ठिक हुनुभयो, हामी उहाँ पहिला डाक्टरसँग कुराकानी गर्छौँ, त्यसपछि उहाँहरूसँग। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद हजुर। अनि के छ त, अब दुईजना बिरामी हामीले सरर देखिरहेका छौँ उहाँहरूलाई, होइन, उहाँहरूको बारेमा हजुरले भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? सर्वप्रथम त म यो एड्रेसलाई अलिकति क्लियर गरिदिन्छु। त्यहाँ एड्रेसै चाहियो, फोन नम्बरै चाहियो भन्ने राखेको हुन्छ, हजुरले हालिराख्या हुन्छ, त्यही पनि त्यहाँ हेर्नु दृष्टि पर्या हुँदैन होला कतिलाई, होइन। रत्नराज्य स्कुलबाट सँगै टाँसिएको बाटो छ, वडा नम्बर 10 महादेव स्थान मार्ग भनेर त्यहाँ नगरपालिकाले गेट पनि बनाएको छ, ठुलै बाटो छ, रत्नराज्य स्कुलसँग जोडिएको महादेव स्थान मार्ग, जम्मा 325 मिटर मात्रै पश्चिमतिर जानुपर्ने, पैदल चाहिँ 4-5 मिनट मात्र लाग्छ। दायाँपट्टि 364 नम्बर घर छ, त्यसको ठिक अगाडिपट्टि सोलो लाप्टर योग नेपाल भनेर अङ्ग्रेजीमा लेखेको साइनबोर्ड छ, त्यही नै हो हाम्रो सेन्टर। फोन नम्बर पनि म भनिदिइहाल्छु मेरो, 98510-85458, 98510-85458, होइन, यो वाट्सएप नम्बर पनि यही नै हो, वाट्सएपमा मेसेजद्वारा सम्पर्क गर्न। संसारभरिका नेपालीहरू जोडिन चाहनुहुन्छ पूर्ण साईसँग भने यही नम्बरमा यहाँले वाट्सएप गर्न सक्नुहुन्छ अथवा फोनै पनि गर्न सक्नुहुन्छ। अब उहाँहरूको बारेमा, उहाँको लक्ष्मी माया महर्जन हो उहाँको शुभ नाम हजुर। उहाँ करिब 62 वर्ष जति पुगिबस्यो, होइन हजुर, उमेर त्यति भयो। उहाँ 12-14 वर्ष अगाडि एकदमै स्वस्थ भएको अवस्थामा तँलाई सुगरको रोग लाग्यो भनेर दबाई सेवन गराइयो सुगर घटाउने, ओके। त्यस पछाडि 4-5 वर्ष अगाडि तेरो किडनी फेल भयो भनेर फेरि ब्लड प्रेसरको दबाईहरू सुरु भयो, अनि त्यही बिचमा फेरि आँखा पनि चाहिँ बिस्तारै कमजोर हुँदै गयो। 2-4 महिना अगाडि आँखामा पनि फेरि इन्जेक्सन हान्ने कामहरू सुरु भयो, अनि अहिले आएर त अब किडनी कम्प्लिट फेल नै भइहाल्यो, अब डायलिसिस गराउनुपर्छ भन्ने कुरो भएर उहाँलाई फिस्टुला चाहिँ फिट गर्ने भन्ने कुरो आइसकेपछि, अब भगवान्को कृपाले ठ्याक्क त्यो फिस्टुला फिट गर्ने दिनमै, टाइम लिएकै दिनमा उहाँको छोरीले उहाँलाई यहाँ ल्याएर आइबस्यो र त्यो दिनबाट यहाँ उपचारमा उहाँ बसिहाल्यो। फिस्टुला फिट गर्न गएन, आज त अब 40-45 दिन भइसक्यो होला, होइन, 1.5 महिना जति भइसक्यो अहिले, 1.5 महिना भयो। 1 महिना उहाँले यहाँको उपचार कन्टिन्यू लग्यो, अनि यहीँ नजिकै हो शङ्खपुर, 3 किलोमिटर चाहिँ यहाँबाट टाढा छ, अनि यहाँ त 5 दिन मात्रै बसेको, किनभने एकदमै स्वस्थ थियो उहाँ। यसरी आँखामा इन्जेक्सन हान्ने अवस्था आएको, किडनी फेल भयो भनेर ट्रान्सप्लान्ट गर्ने भनिरहेको अवस्थामा पनि उहाँ 4-5 किलोमिटर सजिलै हिँड्न सक्ने अवस्थामा यहाँ थियो, र 12-14 वर्ष अगाडि झन् अब दिनभर काम गर्ने त्यस्तो स्वस्थ महिला, अहिले त उहाँ त झन् अब 5 दिन मात्र यहाँ बसेको, आउने पछि त त्यहाँबाट घरैबाट आउने जाने, अब 3 किलोमिटर आउने जाने, 3 किलोमिटर आउने, 3 किलोमिटर जाने, 6 किलोमिटर त आउने जानलाई मात्रै उहाँको त्यहाँ हिँड्नु पर्थ्यो, हिँडेरै आइबक्सिन्थ्यो, अब यहाँ पनि अब 5-7 किलोमिटर अरू हिँड्नु परिहाल्थ्यो, त्यसले गर्दा 8-10 किलोमिटर सजिलै हिँड्न सकिबक्सिन्थ्यो, नन स्टप कन्टिन्यू पनि 8-10 किलोमिटर उहाँ सजिलै हिँड्न सकिबक्सिन्छ अहिले। त दबाईहरू पनि सबै ती 12-14 वर्षदेखि सेवन गरिरहेको सुगरको दबाई, अनि किडनी फेल भयो भनेर त्यहाँ अब ब्लड प्रेसर, अब अरू ती सबै बन्द गरेर यहाँ 30 दिन उपचार गरेर एकदमै स्वस्थ भएर गइबसेको छ। स्वस्थ त पहिला पनि थियो, त्यही दबाईले नै अस्वस्थ बनाउँदै लगिराखेको थियो, दबाईको चाहिँ चक्करबाट पनि उहाँलाई मुक्ति मिलिहाल्यो, धेरै स्वस्थ भइबक्सिन्छ। आँखामा इन्जेक्सन हान्ने चाहिँ क्रम चलिराख्या भएर आँखालाई चाहिँ अलिकति गाह्रो छ, तैपनि अब त्यो पनि पछि राम्रो भइहाल्ला। अनि उहाँ दिनेश श्रेष्ठ, उहाँ नैकाप एरियाबाट आइबसेको हो, चन्द्रगिरी नगरपालिका वडा नम्बर 12 बोसी गाउँतिर हो, बलम्बुतिर, अनि उमेर 34 वर्ष जति मात्रै भयो उहाँको,
उहाँलाई करिब एक वर्ष जति अगाडि किडनी फेल भयो भनेर भनियो चेकअप गराउँदाखेरि. त्यस पछाडि अहिले 4-5 महिना अगाडिबाट दबाईहरू पनि सेवन गरिराखेको रहेछ है. अनि यहाँ आएको बेला उहाँको मुख पनि सुन्निएको थियो अनि खुट्टाहरू पनि सुन्निएको थियो. अनि 1 किलोमिटर पनि हिँड्न सक्दिनँ, 1 किलोमिटर जति हिँड्यो भने त सास एकदमै गाह्रो भइहाल्छ भन्ने भविष्यन्थ्यो होइन. आज त उहाँलाई कति 28 दिन भयो. दबाई त यहाँ सेवन गर्ने त केही कुरै भएन है. अहिले 8-10 किलोमिटर उहाँ सजिलै हिँड्न सकिबक्सिन्छ. 5 किलोमिटर त नन स्टप डेली बिहान हिँडिबक्सिन्छ. आज पनि 5 किलोमिटर त अब हिँड्नु पर्ने थियो तर 4 किलोमिटर मात्र हिँडेँ, किनभने बिचमा अलिकति रनिङ पनि गरेछ. त्यसले गर्दा त्यो चाहिँ थोरै गरे रहेछ नि. 300 मिटर कस्तो हुन्छ चाहिँ म चाहिँ दौडिहाल्नु, सधैँ म दौडिन्छु भनिबक्सिन्छ. मैले अहिले दौडिने बेला भएको छैन भन्छु होइन. अब बाँकी रह्यो यो रिपोर्ट. अब रिपोर्टहरू मैले त अब रिपोर्टहरू केही पनि हेर्दिनँ, जे उहाँहरूले भन्यो त्यही अनुसार चाहिँ सुन्ने मात्रै हो. रिपोर्टको आधारमा केही गर्ने पनि होइन. यो चाहिँ लक्ष्मी माया महर्जनको रिपोर्ट हो. यो कहिलेको रहेछ भनेपछि 2081 साल 1 महिना भनेपछि वैशाखको 12 गते चेक गरेको रहेछ. यसमा चाहिँ क्रिएटिनिन चाहिँ उहाँको 8.3 युनिट छ. यो हेरिबक्स ल देखौँ. यो चाहिँ यहाँ 20-25 दिन चाहिँ उपचार गरिसकेपछिको चाहिँ रिपोर्ट हो यो. उहाँसँग अरू पनि रिपोर्ट ल्याइबक्स छ हजुरले. अरू यहाँ थुप्रै रिपोर्टहरू छन्, यहाँ कसैलाई आवश्यक छ भने उहाँसँग सम्पर्क गरे भइहाल्यो होइन. कसैले भेट्न चाहन्छ बुझ्न चाहन्छ भनेपछि यी रिपोर्ट त अब यहाँ छँदैछ नि. पहिला यहाँ आउनुभन्दा अगाडि चाहिँ उहाँको चाहिँ 7 पोइन्ट थियो होइन, 7.3 नै 2.5 महिना जति अगाडि 8.3 रहेछ उहाँको चाहिँ क्रिएटिनिन होइन. अहिले पनि 8.3 नै रहेछ होइन. त भनेपछि यो चिजले केही पनि पुष्टि गर्दैन, उहाँको किडनी फेल भयो, उहाँ बिरामी भयो भन्ने कुरा पुष्टि गर्दैन होइन. उहाँ यहाँ आएको अवस्थामा पनि 3-4 किलोमिटर सजिलै हिँड्न सक्ने अवस्था थियो, र अहिले त 8-10 किलोमिटर सजिलै हिँड्न सकिबक्सिन्छ. अनि त्यस पछाडि दिनेश श्रेष्ठ उहाँको चाहिँ यो 2081 साल 1 महिना 25 गतेको रिपोर्ट रहेछ. उहाँको क्रिएटिनिन 9 युनिट चाहिँ छ. यो भरोसा हस्पिटलमा चाहिँ टेस्ट गरेको दुइटैको उहाँहरूको होइन. यो चाहिँ दिनेश श्रेष्ठको यहाँ आउँदाखेरि चाहिँ उहाँको 11 युनिट जति थियो क्रिएटिनिन, तर अहिले चाहिँ 2 युनिट चाहिँ घटेको छ. अब 12 युनिट पनि हुन सक्थ्यो. अब त्यो त हामीले बनाउने होइन, शरीरले बनाउने हो होइन. त 2 युनिट चाहिँ क्रस गरिसकेपछि किडनी फेल भयो भनिहालिन्छ, र त्यसमा फेरि डायलिसिस गराउनु पर्ने भन्ने कुरा हुन्छ. अब यहाँ 10 युनिट 11 युनिट भनेपछि त्यो त अब धेरै नै ठुलो कुरा भइगयो. अब उहाँको चाहिँ डायलिसिस पनि गराएको छैन, उहाँ फिटफाट छ, दबाईहरू पनि छोड्यो, झन् स्वस्थ भएर आयो. उहाँको किडनी ट्रान्सप्लान्ट गराउने भनेर उहाँको हातमा फिस्टुला पनि फिट गरिसकेको थियो. हजुर हजुर. अनि किडनी चाहिँ उहाँको आमाको किडनी दिने भनेर सब चिज टेस्ट गरेर रेडी भएर अब ट्रान्सप्लान्ट गराउन मात्रै बाँकी थियो. कहाँबाट चाहिँ भगवान्को कृपाले यहाँबाट एकजना ठिक भएको चाहिँ मुटुको बिरामी, उहाँसँग पनि सम्पर्क होइन, उहाँको बुवासँग पनि होइन, उहाँको बुवाको साथीसँग चाहिँ सम्पर्क भएर कुरा गर्दाखेरि त्यहाँबाट उहाँहरूले थाहा पाएर यहाँ आइबस्छ. त्यस पछाडि उहाँ आज 28 दिन भयो. उहाँको मुख सुन्निएको थियो, त्यो पनि ठिक भइहाल्यो. हात खुट्टाहरू चाहिँ सुन्निएका थिए, त्यो पनि ठिक भइहाल्यो. अनि अहिले 8-10 किलोमिटर उहाँले हिँड्ने भनेको सामान्य कुरा, एकदम फास्ट हिँड्ने बक्सिन्छ. अघि भन्दै हुनुहुन्थ्यो, अब उहाँहरू दुईजनासँग कुराकानी गरौँ. अब हजुरहरू दुवैजना चाहिँ किडनी फेल भएको भनेर विभिन्न अवस्थामा यहाँ आइपुग्नु भएको त डक्टर साहबले भनि नै हाल्नुभयो होइन. हामी अब विश्वास गरेर के हस्पिटलमा अब डायलिसिस गर्दा गर्दा सुकेर जान्छ, त्यस्तो हुन्छ होइन, बिमारी हुन्छ, अनि त्यही डर लागेर बरु यहाँ आएर ठिक हुन्छ भनेर आएको हामी. त्यही भएर त्यही विश्वास गरेर आएको हो होइन. अनि विश्वास गरे अनुसार भइरहेको छ त यहाँ? भइरहेको छ, अहिलेसम्म त भएको छ होइन. अब पछि के हुन्छ भने थाहा हुँदैन होइन. अहिले त
ठिकै छ, सबै कुरा ठिकै छ, म विश्वास गरे पछि त ठिकै छ। अब किडनी फेल भएको हजुरलाई अरू विविध भएको औषधिहरू पनि खाइरहनु भएको, औषधि पनि छुट्याइएको भन्छन्, औषधि छुट्याएपछि त कति धेरैजनाहरू त मरिहालिन्छ भन्छन् नि, हो भने त मरिहाल्छ भन्छ, अहिले त केही भएको छैन हामीलाई, ठिकै छ, सबै राम्रै भइरहेको छ अहिलेसम्म त, बाँच्नुभएकै छ है हजुर, त्यो हँसिले होइन अब यहाँ आएपछि अझ धेरै त्यो फेसमा पनि ग्लो आएको भनेर भनिरहनु भएको थियो अघि मनता म्यामले। अनि यहाँ आउन चाहनेलाई के भन्नुहुन्छ, जो किडनी फेल भएर ट्रान्सप्लान्ट गर्न रेडी हुनुभएको हुन्छ, किडनी फेल भएको भनेर डाक्टरबाट रिपोर्ट आएको हुन्छ, त्यस्ता बिरामीलाई चाहिँ के भन्नुहुन्छ, यहाँ आउनु ठिक छ त, ठिक ठाउँ हो यो, ठिक ठाउँ छ, मलाई त ठिक छ, विश्वास छ होइन, मैले भनेर सुन्यो भने सबैले ठिक छ राम्रो छ भनिदिन्छु होइन, अब मलाई त राम्रै छ, ठिकै छ, हजुरलाई त ठिकै छ है। ल तपाईँको नाम दिनेश? हजुर मेरो नाम दिनेश श्रेष्ठ। हजुर, अनि हजुर तपाईँ यति सानै उमेरमा कसरी किडनी फेल भयो त तपाईँको चाहिँ? अब त्यो चाहिँ अब के कसरी थाहा भएन, अब मेरो चाहिँ सुरुमा चाहिँ यो प्रेसर आइभएको थियो, प्रेसरले गर्दाखेरि चाहिँ किडनी ड्यामेज भएको भनेर चाहिँ डक्टर साहबले भन्नुभएको थियो, त्यही हो। सुरुमा चाहिँ तपाईँको प्रेसर आयो, प्रेसर कस्तो, तपाईँको लाइफ स्टाइल कस्तो, खानपानले के के, अब हामी नेवार हो, नेवार त भइहाल्छ खानपानमा होइन, हजुर त्यही हो, खानपान त अब माछा मासु हरेक खाइन्छ, त्यही हो। अब यहाँ चाहिँ किन आउनुभयो त, कसरी आउनुभयो तपाईँ, के अब हस्पिटलमा उपचार गरिरहेको मान्छे, यहाँ त नेचुरोप्याथी तरिकाले उपचार गरिन्छ, फलफुल जुस खुवाएर उपचार गरिन्छ, यहीँ चाहिँ किन आउनुभयो त हजुर? सर्वप्रथम उता हस्पिटलतिर पनि मैले धेरै बिरामीहरू देखेँ, घरमा बस्दाखेरि त आफूलाई त अब आफू मात्र बिरामी छु भन्ने अब भावना हुन्थ्यो, अब हस्पिटल जाँदाखेरि त अरू अरू पनि बिरामी देखिन्थ्यो, त्यही कारणले अब खुसी हुन्थ्यो भनौँ न, अब आफू म मात्र होइन अरू पनि बिरामी छ भने हुन्थ्यो, अब हस्पिटलमा चाहिँ कस्तो भने अब औषधिहरू खाँदाखेरि चाहिँ झन् ऊ हुन्थ्यो कि, गाह्रो हुन्थ्यो, गाह्रो हुन्थ्यो, अब मुखहरू सुनिने, अब पानीहरू कम खानु पर्थ्यो, अनि त्यो कारणले पनि अब हिन्डुल गर्नलाई गाह्रो हुन्थ्यो, अनि त्यही कारणले पनि यहाँ आउनुभयो होइन, यहाँ आएपछि चाहिँ साँच्चै तपाईँको जीवनमा के के भयो त भनिदिनुहोस् त? यहाँ आउँदाखेरि त मेरो अब जुन यहाँ आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था चाहिँ धेरै परिवर्तन भएको छ, अब सुरुमा अब यहाँ आउनुभन्दा अगाडि चाहिँ अब हजुरको यो हात खुट्टाहरू अनुहारहरू सबै सुनिन्थ्यो, अनि जो हिन्डुल गर्न पनि धेरै गाह्रो हुन्थ्यो, अक्सिजन नपुगे जस्तो गाह्रो हुन्थ्यो सास फेर्नलाई, सास फुल्थ्यो, अहिले त अब मजाले यहाँ आएदेखि जे राम्रै भएको छ भनौँ न, डायलिसिस गर्न रेडी हुनुभएको, ट्रान्सप्लान्ट गर्न, डायलिसिस भन्दा पनि डायलिसिस नगर्ने डाइरेक्ट ट्रान्सप्लान्टको लागि प्रोसेस गरेको थियो, हजुर, चेकअपहरू सबै गरेर लगभग लगभग कम्प्लिट भइसक्यो भनौँ न, मम्मीको मेरो कम्प्लिट भइसकेको थियो, अनि मेरो अब बुवाको साथी मार्फत यहाँ एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँसँग चाहिँ सम्पर्क भएर अनि उहाँले यता लिएर आउनुभएको थियो, अनि त्यही मार्फत उहाँ मार्फत यहाँ आएको, यहाँ आएपछि जस तपाईँ खुसी हुनुहुन्छ, जो तपाईँ जस्ता बिरामी हुनुहुन्छ नि, यो किडनी फेल भएर ट्रान्सप्लान्ट गर्न रेडी हुनुभएका, डायलिसिस गर्नुभएका, त्यस्ता बिरामीलाई के भन्नुहुन्छ, यहाँ ठिक ठाउँ छ आउँदा हुन्छ त? हजुर यहाँ धेरै राम्रो छ, जस अब मैले हस्पिटलमा पनि देखेको छु, ट्रान्सप्लान्ट कसैको ट्रान्सप्लान्ट गरेर ग्यारेन्टी पनि छैन, टिकेको पनि छैन, मैले हस्पिटलमा सुनेको पनि छु, देखेको पनि छु, ट्रान्सप्लान्ट गरेर पनि तपाईँको अब दुई वर्ष छ महिना या एक वर्ष या छ वर्षमा पनि अब फेरि ट्रान्सप्लान्टको लागि प्रोसेस गरेको मान्छेहरू पनि भेटेको छु, देखेको छु, त्योभन्दा बरु आफ्नो अब अपरेसन यताउति नगरिकन दुवैजनालाई दुवै पक्षलाई घाट नहुने गरी यहाँ उपचार गरिन्छ, आफूलाई पनि राम्रो, घर परिवारलाई सबैलाई पनि राम्रो, सबैले अब विश्वास गरेर उहाँ डाक्टर पूर्ण साईसँग सम्पर्क गरेर आउँदा धेरै राम्रो मेरो विचारमा चाहिँ, तपाईँको विचारमा चाहिँ तपाईँलाई सोलो लाख प्रयोग नेपाल राम्रो भयो, तपाईँको मुख पनि सुनिएको थियो, तपाईँको अवस्था निकै गाह्रो थियो, ट्रान्सप्लान्ट गर्न रेडी हुनुभएको थियो, तर तपाईँ यहाँ आउनुभयो, हजुर मैले चाहिँ अब ट्रान्सप्लान्टको लागि प्रोसेस गरेर जस यो डायलिसिस नगरिकन ट्रान्सप्लान्टको लागि प्रोसेस गरेर मैले फिस्टुला पनि बनाएको थिएँ, फिस्टुला बनाएर पनि अब जस यहाँ आइयो, राम्रो छ, राम्रो छ है, हजुर ल धेरै धेरै धन्यवाद हजुरहरू दुवैजनालाई, एकदमै स्वस्थ देखिरहनु भएको छ है, अब घर चाँडै फर्किँदै हुनुहुन्छ कि कति समय बस्नुहुन्छ? अब मेरो त हामी उहाँ त अब फर्किसक्नु भयो घर, हजुर मेरो चाहिँ आज लास्ट दिन हो, ए आज लास्ट हो है, भोलि जाँदैछु, हजुर हजुर, जस मेरो सन्देश के छ कि हरेक बिरामीहरू ले चाहिँ औषधि र हस्पिटललाई
भरोसा गर्नुभन्दा एकचोटि उहाँ डाक्टर पूर्ण साईलाई पनि एकचोटि भरोसा गरेर यहाँ आइदिनुहोस्, धेरै सुधार र राम्रो हुन्छ। हजुरले चाहिँ के खानु भएर यहाँ ट्याक्क टिको भयो त भन्नुहोस् त। मलाई त पहिला जुस खाएको, 5 दिन जति जुस खायो होइन, त्यही ठिक लाग्यो। फेरि फ्रुट खायो होइन, त्यही पनि ठिक लाग्यो। सबै कुरा मेन त्यो फ्रुट जुसले ठिक पार्छ। फ्रुट र जुसले नै ठिक पारिँदो रहेछ यहाँ चाहिँ बिराम होइन। हजुरको अनुभव कस्तो रह्यो त, के खुवाइँदो रहेछ, कसरी खुवाइँदो रहेछ यहाँ? हजुर, मलाई पनि उहाँलाई जस्तै अब 3 दिनसम्म जुसमा राखियो, त्यसपछि टाइमिङ अनुसार अब कसरी खुवाउनुपर्छ उहाँले, उहाँहरूको अनुभवद्वारा फ्रुट्स र जुसको माध्यमबाट निको पारिन्छ यता। त्यही अनुसार अब हजुरहरूले पनि विचार प्राकृतिक रूपमा अब ऊ गर्नुहोस्, खानपिनमा ध्यान गर्नुहोस्, धेरै राम्रो हुन्छ। अब तपाईँ त नेवार फ्यामिलीबाट तपाईँहरू दुवैजना अब टन्न पार्टी भोज खाइरहेको मान्छे, एकैचोटि फ्रुट्स खाँदाखेरि अनि खानेकुरा छोड्नु पर्दा त्यस्तो केही भएन, खाउँ खाउँ लागेन, लाग्दैन, केही लाग्दैन, केही त्यही त्यही राम्रो छ। ए जे छ त्यही त्यही राम्रो छ, त्यही नै हो तपाईँको अनुभव होइन। दुवैजना धेरै धेरै धन्यवाद।